एउटा समय चाहिँ अब गेरुवस्त्र लाउँछु जोगी भएर हिँड्छु र सन्त महन्त बन्छु गेरुवा वस्त्र धारण गरेर योगी बन्न हिँडेको मान्छे यस्तो लाग्यो म त ल यो सबै कुरा छोडेर कैलाश पर्वतको एउटा गुफामा गएर तपस्या गरिदिउँ जस्तो लाग्यो धेरैले चाहिँ सामाजिक सञ्जालमा एउटा रत्नाकर वाल्मीकि भनेको शैलीमा तपाईँलाई विश्लेषण गरे सही हो यो अब सन्यास लियो अब त राजनीति छाडिदिए सन्यासी भएर गयो अब गयो हामीलाई चाहिँ ढुक्क भयो अब जति पनि भ्रष्टाचार गर्न पाइयो कुनै प्रतिस्पर्धा रहेन कतिले त लड्डु पनि बाँट्न सुरु गरे उग्र स्वभावको सिकेर आउत अब शान्त स्वभावको सिकेर आउटमा परिणत भयो पहिला रिसाउँदाखेरि सिकेर आउत रिसाउँथ्यो अब पनि रिसाउन सक्छ चुनाव चाहिँ एक्लै लड्ने अहिले त गठबन्धनको चर्चा छ नि हामी चाहिँ अहिले अब गठबन्धनै नभए पनि तालमेल गरेर कसरी अगाडि बढ्न सक्छौँ त्यो पक्षमा चाहिँ सकारात्मक छौँ कति राजनीतिको प्रश्न सोध्छौँ कति दाउपेचको प्रश्न सोध्छौँ कति विगतको प्रश्न सोध्छौँ कति आलोचनाको प्रश्न सोध्छौँ यिनीहरूले देश र जनताको लागि के गर्छन् चाहिँ किन नसोधे सात सालदेखि प्रजातन्त्र प्रजातन्त्र भनेकै छु आएकै छ त प्रजातन्त्र गणतन्त्रै आइसक्यो अब कति भजाउने कि त्यसलाई अब जनताले शिक्षा स्वास्थ्य रोजगारी सामाजिक सुरक्षा यो कुरा त दिनु पर्यो नि भनेपछि सप्तरी दुई तपाईँ चुनाव लड्ने हो तपाईँ चुनाव जित्ने हो उपेनजी या अरूले चाहिँ सकेसम्म ठाउँ खाली गर्दै भए यसपालि हार्नुहुन्छ त उहाँ जित्ने त्यहाँ आधारै छैन त्यहाँ कसले त फेरि उहाँको न त घरबार छ खालि प्राविधिक कारणले जित हुँदैन हेर्नुहोस् हिमाल स्टिल प्रेजेंट यक्ष प्रश्न हिमाल स्टिल हिमालय बड़ी सुरक्षित घर बनाउँछ।